नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम सम्वादमा। म रोहन श्रेष्ठ। प्राइम सम्वादको आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय कुनै बेला निकै नै चर्चित गीत बनेको थियो माछी मार्न जाउन दाजै कालापानीमा, आज फेरि कालापानीको यो मुद्दा आए सँगसँगै फेरि पनि एकचोटि चर्चामा आएको छ। यही गीतका गायक राष्ट्रप्रतिको राष्ट्रभावले ओतप्रोत हुने किसिमका गीत गाउनुहुने गायक आज हामीसँग हुनुहुन्छ विधान श्रेष्ठ। उहाँलाई स्वागत गर्नु। स्वागत छ यहाँलाई। धन्यवाद। विगतमा मैले प्रसङ्ग चाहिँ यही राष्ट्रभक्ति गाना माछी मार्न जाउन दाजै कालापानीबाट नै गर्न चाहे। त्यति बेला पनि निकै नै चलेको गीत, अब अहिले आएर झन् फेरि यो कालापानीको मुद्दा आइसकेपछि एकाएक फेरि चर्चामा आएको यो गीत, त्यति बेलाको सिनारी अलिकति कोट्याउनु, कस्तो किसिमको सिनारीबाट चाहिँ यो गीत अगाडि आएको थियो? यो गीत 2054 सालतिर त्यतिर निकै चर्चा थियो कालापानीको। मैले धेरैपल्ट यो कुराहरू पनि उठाए भनिसकेको छु पहिला पनि। अब त्यतिखेर चर्चा हुँदाखेरि भूषण दाहालसँग भेट भइरहेको थियो, भूषण दाहाल म्युजिक भिडियो डाइरेक्टर। उहाँले चाहिँ कुनै कुरामा के भन्नु भने एउटा कालापानीको बारेमा अहिले एउटा त्यस्तो म्युजिक भिडियोहरू गीतहरू कुनै बन्यो भने अहिले एकदम राम्रो हुन्छ, अहिले चर्चाको विषय हुन्छ भनेर भन्नुभयो। यो कुरा लगाएर मैले बाबालाई भने, बाबा रचना सङ्गीत गर्नु हजुर विजय श्रेष्ठ, उहाँलाई भन्दाखेरि नि उहाँले चाहिँ एक घन्टाभित्र तयार गरिदिनु भयो कालापानी गीत तयार गरिदिनु भयो। अनि पछि भूषण दाहालले नि यसलाई दिव्य दृष्टि इन्टरनेसनल भन्ने भर्खर खुलेको थियो, भूषण दाहालले नि त्यतिखेर इमेज च्यानल छोडेर त्यहाँ काम गर्नुहुन्थ्यो, त्यहाँबाट बनाइदिनु भयो, म्युजिक भिडियो बनाइदिनु भयो। त्यो बनाएको 2-3 महिना बज्यो, त्यस पछाडि रोकियो गीत। यो 2-3 महिनाकै एउटा चाहिँ एकदमै ग्रान्ड सक्सेस भनौँ होइन, 2-3 महिना मात्रै बजेर खास कस्तो थियो यो गीतलाई ब्यान्डै लगाउनु पर्ने अवस्था सृजना भएको थियो या के भएको थियो अलिकति त्यो कुरा? एक प्रकारले यो गीत चाहिँ अघोषित ब्यान्ड भनौँ न, अब त्यस्तो अब मिडियामा हामीले बुझ्न जाँदाखेरि चाहिँ भन्ने अब कसले रोकेको त्यो चाहिँ नभन्ने, तर बच्छ भन्ने, तर नबजाइदिने त्यस्तो थियो। तर एकैचोटि पछि आएर फेरि 2062 साल पछाडि आफै बन्द थाल्यो गीत। त्यही टाइममा फेरि मेरो अर्को गीत फेरि ऊ पनि मान्छे हो, त पनि मान्छे हो, म पनि मान्छे हो भने यो गीतको रत्नासक्त पनि मेरो बाबाले गर्नुभएको एक लाइन यसमा थियो क्या, हाम्रा बडा पृथ्वी बाले भनेका एकता नै बल हो। हजुर, यो लाइनले गर्दाखेरि 62 सालमा यो गीत पनि रोकियो फेरि। हजुर, यो दुईटा गीत तपाईँले गाउनुभयो, यही दुईटा गीत आज चाहिँ हाम्रा दर्शकहरूको लागि फेरि पनि एकचोटि पहिला चाहिँ एकता नै बल होबाट जाउँ न। ऊ पनि मान्छे हो, म पनि मान्छे हो, त पनि मान्छे हो, मान्छे एउटै प्राणी हो, बुद्धिजीवी ज्ञानी हो, हाम्रो बडा पृथ्वी बाले भनेका एकता नै बल हो, एकता नै बल हो। यसलाई पछि 62-63 पछि फेरि रोक पनि लगाइयो, 62 साल लगाइयो। यो कस्तो, यो पटक पटकको चाहिँ सृजनामाथि चाहिँ प्रहार भनौँ अथवा के भनौँ, किनभने यो एकता नै बल हो कुनै एउटा सिक्वेन्स पारेर चाहिँ लेखिएको थियो, त्यस्तै गरेर चाहिँ यो माछी मार्न जाउन दाजै पनि एउटा किसिमको चाहिँ सिक्वेन्स थियो, यसरी गीत सङ्गीतमा नै रोक लगाउनलाई चाहिँ कसरी हेर्ने? खासमा हामीले चाहिँ अब नेपाली जनताले, नेपाली श्रोताले, दर्शकले के चाहेको त्यो गीतहरू गीतबाट हामीले प्रस्तुत गरेको हो। तर अब कसलाई अब चित्त बुझ्दैन, जो चाहिँ यो गीतहरू यस्तो शब्दहरूलाई उनीहरूले रुचाउनै चाहँदैन, यसलाई सुन्नै चाहँदैन, त्यस्तो एउटा एक प्रकारको शक्तिले चाहिँ रोकेको भन्छु म चाहिँ यो गीतहरूलाई। माछी मार्न जाउन दाजै पनि तपाईँले चाहिँ एउटा सिक्वेन्समा तयार भएको भनेर भनिरहँदाखेरि नि पछिल्लो समय चाहिँ फेरि पनि कालापानीको मुद्दा चाहिँ जस्ताको तस्तै रहेछ है, यसलाई कसरी हेर्ने? अब एक प्रकारले यो गीत त्यतिखेरको एकदम विषय, एकदम गहन विषय थियो त्यो, आजसम्मको दिन, आजको दिनसम्म पनि त्यही छ, सुल यो समाधान भइसकेको छैन। र प्रत्येक नेपालीले बोल्ने एउटा भित्रबाट एउटा हुन्छ नि भडास, एक प्रकारको आक्रोश नेपालीले, त्यो आक्रोश चाहिँ यो माछी मार्न जाउन दाजा कालापानीमा यो शब्दहरूले नै भन्छ, र गीत सुन्ने श्रोताहरूले पनि प्राय त्यही भन्नुहुन्छ। यो एक प्रकारको यो गीत सुन्दाखेरि एकदम एक प्रकार तरङ्ग बेग्लै आउँछ सुन्ने श्रोता, नेपाली श्रोता। तपाईँको गीतहरू प्राय राष्ट्र भावनाले ओतप्रोतै छन् र त्यस्तै किसिमको चाहिँ आँगै जिरिङ्ग गर्ने, चाहे त्यो एकता नै बल होस् अथवा चाहिँ राष्ट्रभक्तिका अरू गीतहरू नै किन नहोस्। यो माछी मार्न जाउन दाजै कालापानीमा हाम्रा दर्शकहरूको लागि दुई लाइन। माछी मार्न जाउन दाजै कालापानीमा, माछी मार्न जाउन दाजै कालापानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउन दाजै कालापानीमा, हो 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 हो, वनको काँडाले
कहिले नि कोरेना फलामे काडाको तारैले मन परि हैन गाठे हाम्रो पानीमा आलै छ घाउ अठारको नाला पानीमा माछी मार्न जाउ न दाजै काला पानीमा एकदमै आलै छ घाउ त्यति बेला पनि आलै थियो अहिले पनि आलै छ यो यो आजसम्म पनि त्यो घाउमा मलम पट्टी लगाउने काम चाहिँ भएन सम्बन्धित निकायले आशा गरौँ यस्ता यस्ता गीतबाट चाहिँ केही पाठ सिकेरै भए पनि काला पानी हाम्रो हो भनेर भन्न सक्ने वातावरण सृजना चाहेकै त्यही हो एकदमै यो पछिल्लो समय चाहिँ तपाईँले चाहिँ राष्ट्रभक्तिले ओतप्रोत भएको गीतहरू हुन त गीतै गाउन छोडिसक्नु भएको कि के होइन गीत गाउन त छोडेको होइन तर कम गरेको पहिला चाहिँ एल्बम निकालिरहन्थ्यो वर्षै पछि अनि अब त्यसबाट तिन चारवटा दुई तिनवटा भिडियोहरू बनाइरहन्थ्यो अहिले चाहिँ अब त्यो एल्बम निकाल्ने सिडी निकाल्ने अब त्यो चलनै हराएर गयो सेलिङ पनि छैन बजारमा होइन युट्युबहरूले गर्दा त्यसले गर्दाखेरि अब सिङ्गल ट्र्याक मात्र निकाल्छु त्यो निकाल्दै हुनुहुन्छ निकाल्दैछु एउटा खुकुरीको गीत निकाल्दैछु खुकुरी भनेपछि यो पनि राष्ट्र खुकुरीको विशेषता भनौँ न हामी नेपालीहरूको खुकुरीको बारेमा कस्तो किसिमको छ त्यो गीत चाहिँ यो गीत अब खुकुरीलाई फोकस गरेर बनाएको गीत हो यसो गीत पनि यो रचना सङ्गीत पनि बाबाले गर्नुभएको हो होइन यो चाहिँ भिडियो बनाउनु भएको छ रेकर्डिङ चाहिँ भइसकेको छ त्यो गीत गाउन मिल्छ दुई लाइन हुन त घाँटी अलिकति प्रब्लम छ ग्यारे भइरहेछ है हामी त्यसै निस्किँदैनौ निस्किसकेपछि कि त साधै हालिन्छ कि त मारै ढालिन्छ शान्ति क्षेत्र रक्षा गर्ने नेपाली पो हौ नेपालको रक्षा गर्ने नेपाली पो हौ यस्तो मैले के शब्द अलिकति मैले बिर्सेँ अलिकति राष्ट्रप्रति समर्पण गीत संगीतमा यसलाई कसरी हेर्ने प्राय गीतहरू भनेको चाहिँ खालि प्रेमसँग जोडिएका मात्रै हुन्छ राष्ट्रसँग जोडिएका गीतहरू विरलै हुन्छन् हजुर प्रेम मात्रै त होइन नि एउटा होइन यस्तो अब राष्ट्र गीत भनेको कहिलेकाहीँ गाउनु पर्ने रहेछ राष्ट्रवादी गीत भनेको हामीले गाउनु पर्ने रहेछ म पनि मैले पनि सानो उमेरमा जस्तो ज्ञानबहादुर छोरो गाएँ त्यतिखेर होइन त्यतिखेर त मलाई पनि राष्ट्र गीतहरू गाउन अलिकति लाज लागेको जस्तो हुने किन सानो उमेर थियो 20-22 वर्षको उमेर थियो खालि लभ सङहरू प्रेम सम्बन्धित गीतहरू गाउनु मन लाग्ने मैले बाबाको प्रोत्साहनले गर्दाखेरि यस्तो गीतहरू पनि गाउनु पर्छ है भनेर गएको त्यतिखेर चाहिँ अब राष्ट्रिय गीत युवाहरूले गाउँदै गाउँथ्यो भने पनि हुन्छ लाज मान्थ्यो नेपाली झन्डा बोक्नै लाज मान्थ्यो त्यतिखेर तर यो ज्ञानबहादुर छोरो गाएपछि मैले एक प्रकारको लहरै आयो जसले पनि राष्ट्रिय गीत गाउने अनि एल्बममा राष्ट्रिय गीत राख्ने त्योभन्दा अगाडि चाहिँ मैले युवाहरूले गाएको त्यस्तो ड्रम गिटारहरूमा गएको सुनेको छुइनँ मैले राष्ट्रिय गीतहरू ज्ञानबहादुर छोरो गाएपछि एक प्रकारको ट्रेन्ड सेट भयो राष्ट्र गीतहरूले राष्ट्रप्रति समर्पित यस्ता गीतहरूको भूमिका चाहिँ के रहन्छ राष्ट्र निर्माणको लागि एकदम सशक्त भूमिका हुन्छ तर राष्ट्र गीत पनि त बन्न त धेरै बन्छ तर जुन पनि गीत जुनै पायो त्यो गीत चाहिँ हुँदैन त्यसमा नि राष्ट्र गीत लेख्न फेरि जसले पायो त्यसले सक्दैन पनि एउटा विशेष त्यसमा लेखाइ हुनुपर्छ शब्द हुनुपर्छ एउटा मैले अघि भने जस्तो श्रोताहरूलाई जनता श्रोताहरूलाई दर्शकहरूलाई एक प्रकारको तरङ्ग दिने झकझकाउने बिउजाउने शब्दहरू हुनुपर्छ त्यस्तो शब्दहरू आएको गीतहरू प्राय कमै आउँछ जस्तो लाग्छ कस्तो छ पछिल्लो समय चाहिँ ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ राष्ट्र गीतै होस् अथवा चाहिँ माया प्रेमकै गीतहरू नै किन नहोस् कस्तो पाउनु भएको छ अहिले एक प्रकारको बाढी जस्तो चाहिँ आएको छ नेपाली सङ्गीतमा तर जस्तो राम्रो एउटा क्वालिटीको गीत सङ्गीत हुनु नेपाली गीत सङ्गीत हुनुपर्ने त्यस्तो कम छ तर हामीले नेपाली मौलिक गीतहरू गाउन चाहिँ छोड्नु हुँदैन आफूले आफ्नो तर्फ कोसिस गरिराख्नुपर्छ तर त्योभन्दा हामीले नेपाली बाजाहरू त्यस्तोलाई अगाडि ल्याउन बिर्सिनु हुँदैन जस्तै मुर्चुङ्गा भयो मादल सारङ्गी यस्तो बाजाहरूलाई पनि यो खुकुरीमा कुनै त्यस्ता नेपाली मौलिक गीतहरू नेपाली मौलिक बाजाहरू हजुर मैले यस्तो गीतमा त मैले प्राय छोड्ने गरेको छैन मैले त अब अलिकति ड्रमहरूमा गएको गीतमा पनि सारङ्गीहरू त केही न केही हस्छ सारङ्गी मादलहरू त राख्ने गरेको छु अब यसमा पनि मादल सारङ्गी छ खुकुरी गीतमा पनि छ हजुर भन्नाले चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ भावना ओतप्रोत होस् त्यो किसिमको चाहिँ एउटा भावना जागृत गरोस् भनेर चाहिँ त्यति बेलाको चाहिँ जुन अब लगभग तपाईँले यो माछी मार्न जाउन दाजै भनेको पनि लगभग 20 वर्ष त्यो अलिकति तुलना गरौँ न त्यति बेलाको चाहिँ गाउने एउटा किसिमको वातावरण र आजको दिनसम्म आइपुग्दा फेरि हाम्रो सङ्गीत क्षेत्रमा मारिएको फड्को भनौँ त्यो उछाल भनौँ त्यो छलाङ भनौँ त्यसलाई कसरी हेर्ने वास्तवमा त्यतिखेर चाहिँ एउटा पप गीतको एकदम लहरै आएको थियो बाढी नै भेलै आएको थियो पुरै जसले नि पप गीत गाउने घरै पछि गायक त्यस्तो भएको थियो तर हुन त अहिले पनि हुन त त्यस्तै छ अहिले मैले भने चाहिँ सङ्ख्यात्मक रूपमा बढी आयो नेपाली गीत सङ्गीतहरू स्तरीय गीतहरू एकदमै कम छ र अलिकति सञ्चार माध्यमले पनि र श्रोताहरूले पनि
स्तरीय गीतहरूलाई मूल्याङ्कन गरेर सुनिदिनु पर्ने हुन्छ, बजाइदिनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई. नाच्ने, रमाइलो गर्ने, जति सक्दो रमाइलो गर्ने, नाच्ने त्यस्तो गीतहरूको बढी प्रभाव परेको देखिन्छ बजारमा होइन. तर त्यो भन्दैमा अलि हामीले अलिकति मेलोडियस सङ्गीतहरू, जुन स्तरीय गीतहरू, शब्दहरू भएको, साहित्य शब्दहरू भएको, त्यस्तो गीतहरू गाउनु चाहिँ छोड्नु हुँदैन, त्यस्तो गीत पनि ल्याउनु पर्छ. तर बढी मात्रामा चाहिँ अलिकति नाच्ने, तपाईँले भने जस्तो नभएकै हो, केही हदसम्म नभएकै हो, कम आउँछ अहिले गीत. तर आए पनि त्यस्तोलाई श्रोताहरूले अलिकति एक्सेप्ट नगरेको हो कि जस्तो देखिन्छ स्तरीय गीतहरूलाई. त्यो किन हो त्यो अब त्यो अलिकति बुझ्न सकिँदैन. तर हुनुपर्ने चाहिँ स्तरीय गीतहरू अलिक अगाडि आउनुपर्ने हो. अब त्यसमा अलिकति मैले अघि भने जस्तो अब अलिकति मिडियाहरूको, सञ्चार माध्यमको पनि हात हुन्छ, अलिकति मूल्याङ्कन गर्नुपर्ने हुन्छ. स्वतन्त्रता गायकहरूले, सङ्गीतकर्मीहरूले स्वतन्त्रता भन्ने बित्तिकै जस्तो पायो त्यस्तो गीत, अलिकति भल्गर शब्दहरू भयो गीतहरू, त्यस्तोहरूलाई चाहिँ नगाउँदै हुन्छ. त्यसलाई मिडिया सञ्चार माध्यमहरूले केही हदसम्म फिल्टर चाहिँ गर्नैपर्छ. यस्तो किसिमको गीतहरूले चाहिँ समग्र गीत सङ्गीतलाई कस्तो किसिमको हानि पुर्याइरहेको छ? एक प्रकार समाजमा अलिकति त्यही अलिकति विकृति चाहिँ केही हदसम्म त्यसले प्रभाव पार्छ, विकृति चाहिँ फैलाउँछ. तर यसलाई रोक्ने माध्यम चाहिँ सबभन्दा ठुलो मिडिया हो. भन्नाले मिडियाले नै एउटा सशक्त भूमिका चाहिँ निर्वाह गर्नु पर्यो भन्ने चाहिँ कुरा हो होइन. र समग्र रूपमा हेर्ने हो भनेदेखि नेसनल लेभलका मिडियाहरूले पनि केही हदसम्म चाहिँ त्यस्ता किसिमका विकृति रोक्नलाई मद्दत चाहिँ गरेको छ, आफ्नो हिसाबले अफोर्ड गरिरहेको छ. यद्यपि युट्युब लगायतका चाहिँ विभिन्न किसिमका चाहिँ सोसियल प्लेटफर्महरू छ नि, जसमा चाहिँ आउट अफ कन्ट्रोल होइन, त्यसमा कन्ट्रोल गर्ने मेकानिजम नभएको कारणले गर्दाखेरि चाहिँ प्लस पोइन्ट र नेगेटिभ पोइन्ट कसरी हेर्ने त्यसलाई? दुवै छ, यसमा दुवै छ, प्लस पोइन्ट पनि छ, नेगेटिभ पोइन्ट छ. तर युट्युबहरूले पनि अलिकति के रोक्नुपर्ने हो यस्तो गीतहरूलाई, जुन चाहिँ भल्गर अलिकति श्रोता नेपाली अब यो जनमानसमा अलिकति नराम्रो प्रभाव पार्ने गीतहरू चाहिँ युट्युबहरूले यस्तो रोक्नुपर्छ जस्तो लाग्छ मलाई. समग्र रूपमा देखिएको विकृति यही हो या अरू पनि के छ हाम्रो मिडिया, हाम्रो यो चाहिँ गीत सङ्गीतको क्षेत्रलाई चाहिँ अझै राम्रो बनाउनको लागि? अर्को भनेको अब कलाकारहरू अलिकति माझिएर खारिएर आएको त्यस्तो कमै छ अहिले, फाटोफुटो देखिन्छ. तर जुन एउटा पहिला अब हामी बच्चा हुँदाखेरि सुन्थ्यौँ रेडियो नेपालमा, जस्तै नारायण गोपाल, ओम विक्रम विष्टहरूको गीतहरू भयो, भक्तराज आचार्य, उहाँहरूको गीतहरूमा एक प्रकारको जुन मेहनत गरिएको छ त्यस्तो गीतहरू कम भेटिन्छ अचेल. त्यो गीतहरू त्यो मेहनतको अलिकति क्यालकुलेसन गरौँ. पछिल्लो समय त अटो ट्युनको कमाल छ सबै कुरा होइन, अब त कम्प्युटराइज भइसकेको छ, डिजिटलाइज भइसकेको छ, जो पनि गीत गाउन सक्ने भइसकेको छ. तपाईँहरूकै त्यो जेनेरेसनमा आजभन्दा 20-25 वर्ष अगाडि पनि सम्भवतः त्यो थिएन, त्यस्तो किसिमको ट्रेन्ड थिएन. एउटा किसिमले चाहिँ निखरिएर, एउटा किसिमले माझिएर आउनुपर्ने थियो. कतिको गाह्रो थियो त्यति बेलाको लाइफ स्टाइल एउटा गायकको लागि? पहिलाको त त्यतिखेर मिडियै कम थियो, गीतै कम बस्थ्यो हाम्रो. अब त्यतिखेर अब नेपाल टेलिभिजन थियो जम्मा, अनि एफएम चाहिँ अलिकति 4-5 वटा 5-7 वटा खोलिसकेको थियो. नेपाल टेलिभिजन एकदम दुःख गर्नु पर्थ्यो गीत बजाउन, बिहानै बोलाइदिने, अब त्यहाँ म्युजिक भिडियो डाइरेक्टरै नहुने, दिनभरि हामी त क्यान्टिनमा रुँगेर बस्थ्यौँ, बेलुका आइदिनु हुन्थ्यो म्युजिक भिडियो डाइरेक्टर, उहाँको पछि लागेर अब 3-4 महिनामा 4-5 महिनामा जम्मा एउटा भिडियो बन्थ्यो. त्यस पछाडि इमेल च्यानल खोलेपछि चाहिँ त्यहाँबाट चाहिँ अलिकति केही हदसम्म नेपाली अलिकति युवाहरूले गाउने खालको गीतहरू चाहिँ अलिकति सपोर्ट चाहिँ भएको हो त्यहाँबाट चाहिँ. भूषण दाहाल हुनुहुन्थ्यो त्यहाँनिर, उहाँले मेरो गीतहरू पनि त्यहाँबाट धेरै गरिदिनु भयो. त्यो केही हदसम्म नेपाली गीत सङ्गीतको बजार चाहिँ फैलियो त्यस पछाडि चाहिँ, भनौँ न फराकिलो हुँदै गयो. त्यो चाहिँ अनि तपाईँहरूको प्र्याक्टिस भन्ने कुरा हुन्छ नि होइन, अब अहिले त त्यो प्र्याक्टिस भन्ने कुरा त कता कता गौण जस्तो भइसकेको थियो. कति हुन्थ्यो त्यो रियाजहरू गर्ने, त्यस्तै गरेर चाहिँ तपाईँहरू चाहिँ ले कुनै गीत गाउनुभन्दा अगाडिको प्र्याक्टिसहरू भए होइन, यसलाई कसरी चाहिँ हेर्नुहुन्थ्यो त्यति बेलामा? कतिको चाहिँ गाह्रो हुन्थ्यो, कसरी चाहिँ गरिन्थ्यो? अब अरूको त अरूको चाहिँ भन्दा पनि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ नि, म चाहिँ अलि त्यतिखेर पनि एउटा हेभी प्र्याक्टिस गर्थेँ गीत रेकर्ड गर्नुभन्दा अगाडि, र अहिले पनि त्यो गीतलाई म 100 चोटि जुन गीत रेकर्ड गर्नुभन्दा अगाडि 100 चोटि त्यसलाई घरमा आफूले अभ्यास गरेर त्यसलाई अझ इम्प्रुभ गरेर गाउँ रेकर्ड गर्छु. अब रेकर्ड गर्ने भन्दा अहिले त अब अन द स्पोट ट्युन सिकाइदिएर रेकर्ड गर्ने पनि चलन छ सङ्गीतकारहरूले होइन, तर त्यसो गर्नु हुँदैन जस्तो लाग्छ मलाई. गीतलाई जति सक्दो एउटै गीतलाई तपाईँ बारम्बार गर्नुहोस्, त्यसमा अझ फिनिसिङ आउँदै जान्छ, इम्प्रुभाइज हुँदै जान्छ त्यसमा. त्यसले गर्दाखेरि गीतलाई तुरुन्तै रेकर्ड गर्नुभन्दा त्यसलाई 100 चोटि गाएर अब अलिकति त्यो गायकमा पनि क्षमता हुनुपर्छ जस्तो लाग्छ. यसलाई कन्ट्रोल कसले गर्ने? अब यसलाई गर्नै सकिँदैन वास्तवमा, जसलाई अब जे मलाई त्यही गरेको छ, प्राइभेट स्टुडियोहरू छँदैछ होइन, पैसा भयो भने रेकर्ड गरिहाल्छ. त त्यो त आफैमा एउटा चेतना हुनुपर्छ अब सङ्गीतकर्मीहरूमा, त्यो गीतलाई कति मेहनत गरेर कसरी अगाडि ल्याउने भन्ने कुरा, त्यो रेकर्ड गर्ने र नअगाडि यस्तो एक्सर्साइज हुनुपर्छ. त्यो त सङ्गीतकर्मीहरू आफैमा एउटा चेतना हुनुपर्छ. त्यो चेतना, त्यो लगन, त्यो इमान्दारिता भन्ने कुरा चाहिँ पछिल्लो समयमा देख्दैन, एकदम कम छ. नभएको त होइन, तर कतिमा देखिन्छ पनि, तर कम छ.
र त्यस्तै गरेर पछिल्लो समय चाहिँ देखिएको म्युजिक इन्डस्ट्रीमा तपाईँले भन्नुपर्दाखेरि विकृतिहरू, यो त भयो एउटा रियाजका कुराहरू त भए, त्योदेखि बाहेक अरू के विकृतिहरू देख्नुहुन्छ? त्यही हो, शब्दहरू चाहिँ अलिकति बढी हल्का फुल्का शब्दहरू जुन चाहिँ एउटा तपाईँ हामी परिवारमा बसेर सुन्दा पनि नपाच नहुने शब्दहरू, त्यस्तो शब्दहरू पनि आएको छ, युट्युबमा पनि सुनिन्छ त्यस्तो गीतहरू होइन, त्यस्तो गीत चाहिँ रोक्नु पर्यो, अलिकति कम गर्नुपर्छ, रोक्नुपर्छ। गायक गायिकाहरू त्यस्तै गरेर चाहिँ सर्जकहरूलाई जिउन चाहिँ गाह्रै छ भन्ने कुराहरू अझैसम्म पनि सुनिन्छ। हजुर, विगतमा पनि त्यही सुनिन्थे, आज पनि त्यही छ, अब भोलिको के हो हामीले देखाएको छैनौँ होइन। तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? गाह्रो चाहिँ गाह्रो छ यसमा, अब मान्छेको आफ्नो बाँच्ने शैली हुन्छ एउटा होइन, तर सबैले सङ्गीतमै लागेर बाँचेको छ चाहिँ भन्न मिल्दैन, फाटो फुटो कोही कोही होला, तर अलिकति अहिलेसम्म चाहिँ नेपाली सङ्गीतको सिनेरीमा हेर्दाखेरि गाह्रो चाहिँ गाह्रो छ। यसलाई सुधार्नको लागि भइरहेको प्रयासहरूलाई कसरी हेर्ने? बिस्तारै केही फैलिँदै त फैलिँदैछ, फराकिलो हुँदैछ नेपाली गीत सङ्गीतको, अझ युट्युबले गर्दाखेरि केही हदसम्म अझ राम्रो चाहिँ राम्रो हुँदैछ, अब हेर्दैछ भविष्यमा आशावादी हो, राम्रो हुन्छ जस्तो लाग्छ। राम्रो गर्नको लागि त्यस्ता कुनै सजेसनहरू केही दिन चाहनुहुन्छ? त्यस्तो त अब त्यही, अब त्यो अब टेक्निकली अब अगाडि बढ्दैछ बिस्तारै नेपाली गीत सङ्गीतको अलिक फराकिलो, तर हामीले आफ्नो नेपाली मौलिक गीत बाहिर गएर अन्तर्राष्ट्रिय स्तरमा चिनाउने भनेको नेपाली मौलिक गीत सङ्गीत र नेपाली बाजाले नै हो, त्यसलाई चाहिँ हामीले छोड्नु हुँदैन, त्यसलाई जहिसो हामीले अझ माझेर खोज गरेर अनुसन्धान गरेर नेपाली बाजा गीत सङ्गीतहरूलाई, अनुसन्धान भन्ने कुरा चाहिँ एकदमै कम छ हाम्रो म्युजिक इन्डस्ट्रीमा, फरेनरहरू विदेशीहरू आएर अनुसन्धान गरेर आएछ हाम्रो लोक बाजाहरूको लोक सङ्गीतहरूको होइन, तर हामी नेपालीबाटै चाहिँ भएको छैन। तपाईँ आफै चाहिँ कतिको लाग्नु भइरहेको छ यो नेपाली चाहिँ लोक बाजाहरू, किनभने तपाईँले त विगतदेखि अहिलेसम्म हेर्ने हो भने पनि नेपाली लोक गीत संस्कृतिहरूलाई त अगाडि ल्याउने कोसिस गरिरहनु भएको छ, के छ कहाँनिर चाहिँ हामीहरू चुकेका छौँ र तपाईँ आफैले चाहिँ के गरिरहनु भएको छ त्यस्ता किसिमका लोक बाजाहरूलाई अगाडि ल्याउनको लागि? हामीले चाहिँ नेपाली, मैले चाहिँ मेरो कुरा गर्नुहुन्छ नि, मैले नेपाली बाजाहरूलाई चाहिँ पहिल्यैदेखि नै विशेषता एउटा दिने गरेको हो, अब मादल सारङ्गी त छँदैछ, त्योभन्दा मुर्चुङ्गा भयो जस्तै, मैले युट्युबमा पनि छ मेरो गीत एउटा, मायालु रातै पछि नबोलाउ यसरी भन्ने गीत छ, त्यो गीतमा चाहिँ मैले एउटा उराउ झाँगड जाति हुन्छ तराईमा, उनीहरूको एउटा बाजा उतैबाट मगाएर, मानर डिगा भन्ने बाजा हुन्छ, त्यो बाजा मगाएर मैले त्यसमा प्रयोग गरेको छु, त्यो त्योभन्दा बाहेक मैले अझै बाजाको अनुसन्धान खोजी गर्दैछु, हामी जस्तै अब नयाँ गीत खुकुरी गीतमा मैले अब जुन फेरि लाउँछ नि हाम्रो फेरि, तपाईँलाई थाहा होला राति राति यो गी यो जो यो गिरिपुरीहरूले लाउने ऊ यो जोगी समुदाय भनेर भनौँ, जोगी समुदायहरूले यो फेरिलाई प्रयोग गरेको छौँ हामीले यसमा, यो गीतमा यो खुकुरी गीतमा आउँदैछ त्यो चाहिँ, भन्नाले चाहिँ त्यो त्यो बाजा फेरि लाउने बाजालाई चाहिँ त्यसमा खुकुरी गीतमा चाहिँ प्रयोग गर्नुभएको, पहिला पहिला त्यो नली हाडको हुन्छ भन्थ्यो त्यो बाजा, अब अहिले चाहिँ कसरी बनाउँछ उनीहरूले, अनि उनीहरूले रियल बजाउने चाहिँ नली हाडकै हुन्थ्यो अरे पहिला, तर अहिले त सिङहरू भेडाको सिङ यस्तो केबाट पनि बजाउँछ भनेर सुनेको, तर मैले स्याम्पलबाट खोजेर बजाएको रेकर्डै गरेको स्याम्पल, गोर्खामा गरेर ल्याएको स्याम्पललाई यसमा युज गरेको। अनि त्यस्तै गरेर नि अब हाम्रो लोक सङ्गीतहरू त एकदमै धनी छ नि, तपाईँलाई सबैभन्दा मन छुएको सङ्गीत चाहिँ कहाँको सङ्गीतले हो? मलाई नेपाली मेलोडियस सङ्गीत, कर्णप्रिय सङ्गीत भन्छौँ नि हामी, तपाईँलाई सुन्दाखेरि आनन्द मन मस्तिष्कलाई आनन्द दिने सङ्गीतहरू हुन्छ नि, त्यस्तो गीत सङ्गीतहरू मनपर्छ, तर त्यो भन्दा फेरि पहिलेदेखि मलाई के लाग्थ्यो भने एकै प्रकारको सङ्गीत गीत सङ्गीत गाउनु हुँदैन, भराइटी एउटा प्रकार भराइटी हुनुपर्छ, विभिन्न प्रकारको गाउनुपर्छ जस्तो लाग्थ्यो, त्यसले गर्दाखेरि मैले पहिलेदेखि नै फरक फरक धारको गीतहरू पनि गाएँ, तर मलाई मनपर्ने चाहिँ मेलोडियस सङ्गीत हो, त्योभन्दा बाहेक लोक सङ्गीतहरू पनि लोकगीतहरू मनपर्छ मलाई। लोक सङ्गीतमा पनि कुन चाहिँ एउटा स्पेसिफिक क्षेत्र हुन्छ नि, तराईको अथवा थारू कम्युनिटीकोमा चाहिँ जुन त्यो ऊर्जा आफैलाई ऊर्जा आउने खालको हुन्छ नि, त्यो चाहिँ के लाग्छ? सबै कम्युनिटीको राम्रो हुन्छ गीतहरू त, तर मैले अरू कम्युनिटीको भन्दा पनि आफ्नो नेपाली आफ्नो राष्ट्रभाषाकै गीतहरू प्राय नेपाली भाषाकै गीतहरू खोजेर त्यस्तो हराएको गीतहरूलाई फेरि ल्याएर गर्ने गरेछु, कति अब कति मैले पाएको पनि छु अहिले, मलाई अब सङ्कलन गरेँ आजभन्दा अब 50-55 वर्ष अगाडि सङ्कलन गरेर राखेँ गीतहरू, जस्तै अब एलपी जोशीले भयो होइन, वरिष्ठ उहाँ त अब पुरानो गीतकार गायक, उहाँले दिनुभएको छ, अब तुलसी दिवसले सङ्कलन गर्नुभएको गीतहरू पनि छ मसँग 3-4 त्यो गीतहरू चाहिँ गर्न बाँकी छ, प्योर लोकगीत, त्यो चाहिँ सब कोठामा बसेर बनाएको होइन कि, एउटा ग्रामीण जीवनमा भएको गीतहरू, आफूलाई लाग्दैन यो जनरा चाहिँ अलिकति चेन्ज गरौँ, अलिकति चाहिँ राष्ट्रिय भक्तिका गीतहरू त आफ्नो ठाउँमा छन्, त्यो त गाउनै पर्छ, त्योदेखि बाहेक अरू पनि समेटौँ भन्ने,
त्यस्तो गर्नु त खोज्दैछु म बिस्तारै अब अरू गीतहरू पनि अब कम्पोजिसन गरेर मैले राखेको पनि छु कति आधुनिक जस्तै अब सेमी क्लासिकल गीतहरू पनि गाउनु मन लाग्छ मलाई कहिलेकाहीँ आधुनिक गीतहरू त्यस्तो गीतहरू मैले राखेको छु र आफूले कम्पोजिसन गरेर पनि राखेको छु त्यो गीतहरू आउँछ बिस्तारै के कारणले गर्दा चाहिँ पछिल्लो समय अलिकति तपाईँ चाहिँ कता कता गायब हुनुभएको जस्तो ओजेलमा पर्नुभएको जस्तो होइन गीत गाउन मैले कम गरेको अहिले चाहिँ अब जस्तै पहिला चाहिँ मैले अघि भने नि तपाईँलाई एल्बम निकालिन्थ्यो भिडियो बनाइरहन्थ्यो झन् सजिलो छ तर त्यो अहिले अलिक एकदम कम गरेको छु अहिले वर्षको एउटा दुइटासम्म गर्ने गरेको छु अहिले के कारण चाहिँ कारण त्यस्तो खासै छैन तर अहिले अलिकति सङ्ख्यात्मक उसमा भन्दा नि अलिकति गुणात्मक उसमा जाउँ भनेर रूपमा जाउँ भनेर यसलाई पछिल्लो समय कुन चाहिँ निकाल्नु भयो खुकुरी मैले योभन्दा अगाडि साँगुरीको डाँडा डाँडा भन्ने एलपी जोशीले सङ्कलन गर्नुभएको गीत थियो हजुर त्यो निकालेँ मैले त्यो सङ्कलित नेपालले निकाल्दै त्यो चाहिँ सङ्कलित गीत सङ्कलित गीत अलिकति गाउन सकिन्छ हुन्छ सागुरीको डाँडै डाँडा झर्यो देश लाउरे मायालु बोलाउ भने साइनो छैन खाजा खान आउरे मायालु यो तपाईँसँग कुरा गरिरहँदाखेरि नि यो तपाईँले गाउनु भएको ज्ञानबहादुर छोरो भन्ने गीत गाउन लगाइएन भएदेखि हाम्रा दर्शकहरूको लागि अलिकति इन्जस्टिस हुन सक्छ यो गीत आफै पनि त्यति बेला एकदमै चर्चित बनेको गीत यो गीतकै बारेमा पनि अलिकति सिक्वेन्स कस्तो किसिमको सिक्वेन्सले चाहिँ यो खडा गरेको गीत हो र कसरी चाहिँ यो गीत गाइयो त्यतातिर पनि अलिकति तपाईँ भर्खरको हुनुहुन्थ्यो त्यति बेला तपाईँले अघि सेयर गर्ने हिसाबले भन्नुभयो भएको कुरालाई लिने हो भनेदेखि गाउनु पनि मन थिएन भन्ने किसिमले चाहिँ एक हिसाबले भन्नुभयो कस्तो थियो भने यो 40-45 वर्ष अगाडि नै बनाएर राखे गीत हो बाबाले बनाएर राखे त्यतिखेर मैले त सानो 7-8 वर्ष हुँदादेखि अलिकति सुन्दै आएको गीत हो यो बाबाले गिटारमा गाउनुहुन्थ्यो घरमा सुन्दै आएको गीत हो र यो पछि त्यही 2054-55 सालतिर मैले त्यतिखेर बुहारी झारझै लजालु भन्ने गीत गाइसकेको थिएँ अलिकति अनि यो गीत गाउनु मन लागेर हामीले त्यतिखेर यहाँ काठमाडौँमा इमेज च्यानलबाट भिडियो बनाइदिनु भएको थियो भूषण दाले त्यहाँ रेकर्ड गरेर गरेको गीत हो यो गीत मलाई त्यतिखेर त्यही मैले अघि भने मलाई अलिकति सानो उमेरले गर्दा पनि होला गाउन मन थिएन अनि पछि अब बाबाको अलिकति प्रोत्साहनले गर्दाखेरि गाएको गीत हो अलिकति हाम्रा दर्शकहरूको लागि यो गीत सुन फेरि सुन्दा जति सजिलो छ गाउन गाह्रो छ रिदमिक अलिकति भएकोले गर्दाखेरि कोसिस गर्छु उसको आमाले छोरा पाउँदा सिरानी मुनिको खुकुरी झिकेर साल लाल काटेकी थिए भूत प्रेत नलागोस् भनेर बोक्सी नलागोस् भनेर कोक्रोको सिरानी मुनि गर्द राखेकी थिए सुती राखेको छोराको अनुहारमा अमूर्त ज्ञानको ज्योति देखेर ऊ छोराको नाम ज्ञानबहादुर राखिदिन्छे यस्तो थियो यो गीततिर आउँदाखेरि भर भर त मान्छेहरू छक पर हाँस्ने कस्तो खालको गीत अचम्म मान्ने एकदमै यसमा चाहिँ अलिकति के भने बोलीचाली हो कि भन्ने किसिमको चाहिँ भाव हुन्थ्यो है हजुर कस्तो किसिमको एक्सपिरियन्स रहेको थियो यो गीत गाइसकेपछि यो गीत वास्तवमा भन्नु चाहिँ म अलिकति मैले सुन त्यही अहिले सानोदेखि सुनेको गीत हो मलाई गाउन त लय चाहिँ याद थियो शब्द चाहिँ याद थिएन अलिकति कर्ड चाहिँ लोक जुन ओरिजिनल पहिला हामीले गर्दाखेरि कर्ड चाहिँ अलिकति लोक भएको छ जस्तो मलाई स्केल लो भएको छ अलिकति मैले तर प्रोग्रामहरू गाउँदा चाहिँ मैले हाई बनाएर अलिकति हाई स्केलमा गाउँछु यो गीत त्यति बेलाको एक्सपिरियन्स चाहिँ कस्तो थियो गीत गाइसकेपछि किनभने तपाईँले भन्नुभयो नि यो कस्तो किसिमको चाहिँ गीत आयो बजारमा भनेर यो रेकर्ड गरेर मैले भूषण दाहालाई सुनाएँ मेरो च्यानलमा उहाँले मन पराएर नि गाउँ रेकर्ड भिजुअल बनाउने भन्नुभयो त्यतिखेर त सस्तोमै बन्थ्यो 25-30 हजारै बनाएको त्यतिखेर त्यति बेलाको 25-30 हजार पनि युज अमाउन्टै हुन्थ्यो अहिले त अचम्म लाग्छ सुन्दा पनि त्यतिखेर बनायौँ हामीले अनि ठ्याक्क त्यो दसैँभन्दा अगाडि भिडियो बनायौँ यसको हामीले 2-3 दिन लगाएर बनायौँ अनि ठ्याक्क 9-10 दिन पछाडि नै भूषण दाले रिलिज गरिदिनु भयो कला साधना भनेको चाहिँ एउटा सृजना भनेको पैसाको लागि मात्रै हो अथवा चाहिँ आर्ट फर आर्ट सेकको अनि कला साधना त वास्तव भित्रबाट मान्छेले एउटा यो चाहिँ कस्तो भने आमाको गर्वबाटै लिएर आएको कुरा हो हुनुपर्छ यसलाई तर माझ्ने यसलाई खार्ने चाहिँ पछि अभ्यासले गर्ने हो यसलाई गर्छु भनेर गाउँछु म पनि गाउँछु म पनि सङ्गीतकर्मी बन्छु सङ्गीतकार बन्छु भनेर त हुने कुरा होइन यो प्रतिभा ईश्वरीय प्रदान हो यो र यसलाई माझ्ने पछि आफूले कसरी निखार ल्याउने चाहिँ अभ्यासले हो यो पैसासँग तुलना गर्छ नि मान्छेले हजुर तुलना हुन्छ कि हुँदैन पैसासँग वास्तवमा हुनु चाहिँ नपर्ने हो
अहिलेको यस्तो फास्ट लाइफ अहिले अहिले आएर व्यावहारिक जीवनमा चाहिँ पैसासँग तुलना हुन थालेको छ त्यो जरुरी छ केही हदसम्म त अहिले आएर जरुरी पनि छ होइन तर हुनु चाहिँ नपर्ने यसो यो त पवित्र चिज सङ्गीत भनेको एउटा पवित्र चिज यसमा पैसासँग तुलना नहुनुपर्ने हो तर अहिलेको समय अहिलेको परिस्थिति अहिलेको जनजीवनले गर्दाखेरि बाध्यताले गर्दाखेरि हुन पुगेछ पैसासँग तुलना हुन पुगेछ यो पैसासँग कुरा गरिरहँदाखेरि फेरि पनि अलिकति समस्या खेलाउन मन लाग्यो त्यति बेलाको समस्या पनि त्यस्तै अहिलेको समस्या पनि त्यस्तै तात्विक भिन्नता त आएको रहन्छ है हाम्रो म्युजिक सेक्टरमा हाम्रो नेपाली सङ्गीत अलिकति जति हुनु सक्नुपर्ने त्यति फराकिलो भइसकेको छैन जति अब अरू अन्तर्राष्ट्रिय जस्तै छिमेकी मुलुकै लिउँ होइन उनीहरूको सङ्गीत ठुलो छ बजार ठुलो छ हाम्रो त्यति हुन सहे छैन र बिस्तारै अब हुँदैछ हुँदैछ हुने क्रममा छ भनौँ न मूलभूत रूपमा केले चाहिँ असर गर्दो रहेछ एउटा सङ्गीतको त्यो दायरा फराकिलो बनाउनको लागि त्यही हो अलिकति खोज अनुसन्धान नेपाली सङ्गीतको होइन हुनु पर्यो र बजार अलिकति अन्तर्राष्ट्रिय करोड हुनलाई अलिकति सकिरहेको छैन हाम्रो नेपाली सङ्गीत त्यसको लागि अब त्यही अलिकति कलाकारहरूबाट अलिकति जुन र सरकारबाट पनि एउटा जुन हुनुपर्ने हो त्यो भइरहेछ यो खोज अनुसन्धानको लागि तपाईँहरू लाइक माइन्डेड मान्छेहरू आउनुहुन्न सँगै बस्नुहुन्न छलफल हुँदैन त्यस्तो खोइ अहिलेसम्म त खासै भएको छैन होइन कसैले गरौँ पनि भनेको छैन किनभने खोज अनुसन्धान त निकै जटिल कुरा हो जटिल कुरा हो पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ मेचीदेखि महाकालीसम्म चाहिँ घुम्नुपर्ने हुन्छ हामीसँग फेरि सङ्गीतको खानी नै छ नेपाली लोक सङ्गीतको खानी हाम्रो जातै पछि नेपाली लोक सङ्गीत छ लोक बाजा छ होइन हामी त धनी छौँ नि तर हुनुपर्ने हो तर सरकारबाट पनि गभर्मेन्टबाट पनि हुनु जति हुनु त्यो हुनु भएकै छैन भन्दा पनि हुन्छ न त सरकारी पक्षबाट भयो न त गीत सङ्गीतमा लागेका सर्जकहरूबाट सर्जकबाट त्यति भएको पाइँदैन हल्का फुल्का यसमा रमाइरहेको जस्तो लाग्छ अलिकति हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँ आइदिनु भयो यो अहिलेको यो मुलुकको परिदृश्य अनुसारले तपाईँले त्यति बेलामा गाउनुभएका गीतका कालापानीको मुद्दालाई उठाउनु भएको कुरा आज पनि जिउ गाँथ्यौ रहेको छ यसै सन्दर्भमा यसै सेरोफेरोमा रहेर समग्र रूपमा म्युजिक इन्डस्ट्री त्यस्तै गरेर चाहिँ म्युजिक इन्डस्ट्रीले अथवा चाहिँ सङ्गीतभित्रको राष्ट्रियताको विषयमा चाहिँ यहाँले आफ्ना विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई धेरै धन्यवाद हजुर रश्मि ज्ञानलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन नमस्कार